नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई technicalpk.com च्यानलमा। यदि साथीहरु तपाईहरुले इमो अकाउन्ट चलाउनुहुन्छ भने आजको लागि यो भिडियो तपाईहरुको लागि एकदमै युजफुल हुनेवाला छ, किनकि साथीहरु आजको मैले यस भिडियोमा एउटा यस्तो ट्रिक बताउने छु जुन ट्रिकले गर्दाखेरि तपाईहरुले बिना नम्बर इमो अकाउन्ट बनाउन सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुले पनि बिना नम्बर इमो अकाउन्ट बनाउन चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै नै महत्त्वपूर्ण हुनेछ। जुनसुकै देशमा भए तापनि तपाईहरुले बिना नम्बर नै इमो अकाउन्ट बनाउन सक्नुहुन्छ। यदि तपाईसँग सिम छैन भने सिम नभए तापनि तपाईले बिना नम्बर इमो अकाउन्ट बनाउन सक्नुहुन्छ। त्यो कसरी बनाउने आजको मैले यस भिडियोमा सिकाउँछु। यदि साथीहरु तपाईले यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियोलाई लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ technicalpk.com YouTube च्यानल। तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटन सब्स्क्राइबको बटन, यसलाई एकचोटी टच गर्नु होला। यसलाई टच गरिसके पनि एउटा छेउमा घण्टी देख्न सक्नुहुन्छ, यो घण्टीलाई पनि टच गर्नु होला र एक लाइक गर्नु होला। लौ त साथीहरु सुरु गरौँ। त्यसको लागि साथीहरु हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको मद्दतले हामीले सजिलैसँग इमो अकाउन्ट बिना नम्बर इमो अकाउन्ट बनाउन सक्नेछौँ। त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने र कहाँबाट डाउनलोड गर्ने भनेर म तपाईलाई पछि भन्नेछु र अहिले म यस एप्लिकेसन कसरी युज गर्ने भनेर म सिकाउन गइरहेको छु। र साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो एप्लिकेसन म ओपन गर्दै छु। एकछिन वेट गर्नु होला। यस एप्लिकेसनको मद्दतले हामीले सजिलैसँग कुनै पनि होस् या इमो अकाउन्ट कुनै पनि तपाईले बिना नम्बर इमो अकाउन्ट बनाउन सक्नुहुन्छ। नम्बर त चाहिन्छ, तर हामीले यहाँबाट फेक नम्बर लिएर नै हामीले इमो अकाउन्ट बनाउँछौँ। र तपाईले देख्न सक्नुहुन्छ हाम्रो एप्लिकेसन ओपन गरिसक्यो भने तपाईहरुको मोबाइल यस्तो खाली इन्टरफेस खुलेर आउनेछ र तपाईले देख्न सक्नुहुन्छ साइन अप, यो तल साइन अपमा टच गर्नु होला। यसमा टच गरिसक्यो भने साथीहरु हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउनेछ र हामीले यहाँबाट लगइन गर्नुपर्ने हुन्छ। लगइनमा तपाईले कुनै पनि एउटा जे राख्दा पनि हुन्छ। मैले जेपीटी यहाँ थिदिएको छु र मैले यहाँ पासवर्ड कुनै पनि पासवर्ड राख्छु। म 1 2 3 4 सरी पासवर्डमा तपाईले 1 2 3 4 राख्दिनुस् र पासवर्डमा पनि तपाईले 1 2 3 4 राख्दिनुस् र तपाईले यहाँ पनि कुनै राख्न सक्नुहुन्छ। 1 2 3 4 5 राख्दे मैले, सरी 4 राख्दे। र त्यसपछि साथीहरु तपाईले देख्नुहुन्छ सबमिट, यो सबमिटमा टच गर्नु होला। सबमिटमा टच गरिसक्यो भने साथीहरु तपाईले देख्न सक्नुहुन्छ इनेबल अटो लगिङ, तपाईले देख्न सक्नुहुन्छ यो बक्स सानो गोलो आकारमा रहेको, यो यसमा टच गर्नु होला। यसमा टच गरिसक्यो भने साथीहरु तपाईले देख्न सक्नुहुन्छ बिगिन टु युज, तपाईले देख्न सक्नुहुन्छ यसमा टच गर्नु होला। वेटिङ फर देख्न सक्नुहुन्छ वेटिङ भनेको छ, हामी वेट गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो एक्टिभ भइसकेको छ, मेसेज आइसकेको छ। र साथीहरु हाम्रो मोबाइल फेरि यस्तो खाली इन्टरफेस खुलेर आउनेछ र तपाईले देख्न सक्नुहुन्छ सेटिंग्स, यो सेटिंग्समा जानु होला। सेटिंग्समा गइसक्यो भने तपाईले देख्न सक्नुहुन्छ यहाँ नम्बर, यो नम्बरलाई तपाईले कपी गर्नु होला। यसरी लङ प्रेस गर्नु होला। लङ प्रेस गरिसक्यो भने अल सिलेक्ट र कपी गर्नु होला। कपी गरिसकेपछि तपाईहरुले अब प्ले स्टोरमा जानु होला फेरि, किनकि हामीले इमो अकाउन्ट डाउनलोड गर्नुपर्ने हुन्छ। IMO इमो देख्नुहुन्छ, इमो फेरि भिडियो कल तपाईले देख्न सक्नुहुन्छ, इमो फेरि भिडियो कल एन्ड च्याट। तपाईले यसलाई डाउनलोड गर्नु होला। यदि डाउनलोड गर्नु भएको छैन भने यसलाई डाउनलोड गर्नु होला। र मैले अलरेडी डाउनलोड गरिसकेको हुनाले मैले यसलाई ओपन गरेँ। ओपन गरिसकेको साथीहरु तपाईले देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा खुलिसकेको छ, ओपन भइसकेको छ इमो अकाउन्ट। र तपाईले अघि त्यो एप्लिकेसनमा कपी गरेको नम्बर यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। जस्तो म अब पेस्ट गरेर देखाउँदै छु र तपाईले यता देख्न सक्नुहुन्छ यो कोड नम्बरमा तपाईले के राख्दिनुस् भने पहिलो 3 7 1 राख्दिनुस् र यताकोलाई तपाईले कटाइदिदा हुनुहुन्छ, नकटाइदिदा हुनु। र तपाईले देख्नुहुन्छ राइट चिन्ह, यसमा राइटमा टच गर्नु होला। देख्न सक्नुहुन्छ प्लिज कन्फर्म योर फोन नम्बर, तपाईले देख्न सक्नुहुन्छ ओकेमा टच गर्नु होला। ओकेमा टच गरे साथीहरु हामीले यहाँ केही समय वेट गर्नुपर्ने हुन्छ र हामीलाई एउटा फोन कल आउनेछ। त्यो कलमा हामीलाई नम्बर बताउनेछ र भेरिफाई कोड हालिसकेपछि हाम्रो इमो अकाउन्ट ओपन हुन्छ। एकछिन वेट गर्नु होला, केही समय यहाँ वेट गर्नुपर्ने हुन्छ। केही समय वेट गर्नु होला। मैले यो काट्ने छैन किनकि तपाईहरुलाई डाउट लाग्न सक्छ यसले फेक बनायो भनेर, तपाईहरुले फेरि कमेन्टमा गाली दिन थाल्नुहुन्छ। म यहाँ पर्खिने छु, मैले भिडियोलाई कुनै काट्ने छैन। यसरी तपाईहरुले बिना नम्बर बिना सिम नै तपाईले बिना नम्बर इमो अकाउन्ट बनाउन सक्नुहुनेछ। तपाई जुनसुकै देशमा भए तापनि
यहाँ साउदी, कतार, मलेसिया, दुबई, नेपाल कुनै पनि देशमा भए तापनि यसरी तपाईले इमो एकाउन्ट बनाउन सक्नुहुनेछ साथीहरु। एकछिन वेट गर्नुपर्ने हुन्छ, वेट गर्नु होला। देख्न सक्नुहुनेछ सेकेन्ड चलिरहेको छ। इमो विल कल यु इन देख्न सक्नुहुन्छ। एकछिनमा हामीलाई कल आउनेछ, त्यो कलमा हामीलाई त्यो कोड दिनेछ र हामीले यो कोड हालिसकेपछि हाम्रो इमो एकाउन्ट ओपन हुनेछ। एकछिन वेट गर्नु होला। यसरी साथीहरु तपाईहरु कुनै देशमा भए तापनि सजिलैसँग इमो एकाउन्ट बनाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ साथीहरु हाम्रो मोबाइलमा कल आइसकेको छ। म यसलाई उठाउँछु। उठाइसके म लाउड गरिदिन्छु। 1825 वेट गर्नु 1825 देख्न सक्नुहुन्छ हाम्रो एप्लिकेसन ओपन भइसक्यो र तपाईले यहाँ इन्टर योर नेम भनेको छ। यसमा तपाईले नेम राख्नु होला कुनै पनि। म नेपाल राख्दिन्छु। नेपाल नेपाली नेपाल राखिसकेपछि तपाईले आफ्नो नेम चुज गर्नु होला र म डनमा टच गरे। डनमा टच गरिसकेपछि तपाईले यहाँ फोटो पनि राख्न सक्नुहुन्छ। फोटो राख्नु मैले राखिन, तपाईले राख्न सक्नुहुन्छ। म डनमा फेरि टच गरे। देख्न सक्नुहुन्छ हाम्रो इमो एकाउन्ट ओपन भइसकेको छ। नम्बर पनि देखाउन चाहन्छु म तपाईहरुलाई, तपाईलाई विश्वास नलाग्न सक्छ। म सेटिङमा गए। देख्न सक्नुहुन्छ हाम्रो नम्बर यहाँ यसरी यहाँ ओपन भइसकेको छ। यो तरिकाले तपाईहरुले आफ्नो मोबाइलमा बिना नम्बर नै इमो एकाउन्ट बनाउन सक्नुहुन्छ साथीहरु। देख्न सक्नुहुनेछ इमो एकाउन्ट भइसकेको छ। यो तरिकाले तपाईहरुले सजिलैसँग पनि जुनसुकै देशमा भए तापनि सजिलैसँग बिना नम्बर इमो एकाउन्ट बनाउन सक्नुहुनेछ साथीहरु। यस एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिंक मैले डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले त्यहाँबाट गएर सिधै डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा छ। हवस् त साथीहरु, आजले सानो जानकारी यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो, यति मन पर्यो लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला। यति साथीहरु यस च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटी टच गर्नु होला। यसलाई टच गरिसक्यो भने साथीहरु तपाईले देख्न सक्नुहुन्छ घण्टी, यो घण्टीलाई पनि टच गर्नु होला। र साथीहरु तपाईले यहाँ देख्नुहुन्छ शेयरको बटन, यो शेयरको बटनमा टच गरेर तपाईले सबै साथीहरुलाई सेन्ड गर्न सक्नुहुनेछ। र देख्न सक्नुहुन्छ मेसेन्जर, म मेसेन्जरमा गए। तपाईले पक्कै पनि मेसेन्जर चलाउनुहुन्छ र तपाईले यहाँबाट कुनै पनि साथीहरु या ग्रुपमा पठाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ म यसरी पठाइदिए। तपाईले यसरी पठाउन सक्नुहुनेछ साथीहरु। हवस् त साथीहरु, आजले सानो जानकारी यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो, यति मन परेमा लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला। यति यस च्यानलमा नयाँ हुन्छ भने अवश्य पनि सब्स्क्राइब गर्नु होला साथीहरु, किनकि साथीहरु तपाईले यस टेक्निकलpk.com च्यानलमा एभ्रीडे टेक्निकल सम्बन्धी भिडियोहरु हेर्न र सिक्न सक्नुहुनेछ सबैभन्दा पहिला। हवस् त साथीहरु, आजलाई यति नै। अर्को भिडियो लिएर आउने नै छु। हवस् त।